ओके ल सेकेन्ड लाइनमा पनि प्रब्लम छैन तपाईहरुलाई यो थर्ड लाइनमा चाहिँ म त तल पुगिसकेको थिएँ एक्लै बोलिरहेको रहेछु ठिकै छ सो युज प्याकेज एएमएस म्याथ भन्ने म्याथको लागि चाहिँ यो युज प्याकेज युज गर्छौं हामीले है म्याथमा काम गर्दाखेरि कम्प्लेक्स म्याथमेटिकल इक्वेसनहरु लेख्दाखेरि अर्को भनेको चाहिँ युज प्याकेज ESINT भन्ने छ यो ESINT भनेको चाहिँ इन्टिग्रेसनको सर्फेस इन्टिग्रल अर डबल इन्टिग्रल लेख्दाखेरि त्यसलाई क्लोज इन्टिग्रेसन गर्नु पर्यो भने त्यो सिम्बल इन्टी गरेको थियौ नि सो त्यसको लागि चाहिँ हामीलाई प्याकेज चाहिन्छ त्यो ESINT ले काम गर्छ सो मेरो इन्ट्रो क्युआर ब्याकस्ल्याश SQRT बाट गर्ने फ्र्याक्सन ब्याकस्ल्याश FRAC यो पनि क्लियर छ फ्र्याक्सन भित्र पनि काम गर्नु परेन तपाईले च्याप्टर 2 डिफरेन्शियल इक्वेसन कसरी लेख्ने यो माथिको फंक्सन युज गरेर डिफरेन्शियल इक्वेसन लेखेको हो अरु के पनि छ इन्टिग्रेसनको INT डबल इन्टिग्रेसनको लागि चाहिन्छ ट्रिपल INT IIINT है ओके स्पेशल क्यारेक्टर भनेको के छ हाम्रो स्पेशल क्यारेक्टरको लागि चाहिँ फर एक्जाम्पल कर्ली ब्र्याकेट पर्सेन्टेज एन्ड डलर सिम्बलको लागि यसलाई एज अ कमान्ड हामीले दिनु पर्छ त्यसको लागि हामीले के गर्छौं त ब्याकस्ल्याश युज गर्छौं है त देन अर्को भनेको के छ म्याट्रिक्स छ सो म्याट्रिक्सको लागि चाहिँ के गर्छौं हामीले यो तीनवटा म्याट्रिक्स ब्र्याकेटको केही प्रब्लम छैन बिग ब्र्याकेटमा र प्यारेन्थेसिसमा केही पनि प्रब्लम छैन यो कर्ली ब्रेसेस चाहियो भने चाहिँ हामीले के गर्छौं त ब्याकस्ल्याश हामीले के गरेको थियौ हामीले यो कोडमा हेर्नुस् त ब्याकस्ल्याश गरेर त्यसको आफैलाई कर्ली ब्रेसेसलाई चाहिँ कमान्डको रूपमा दिनुपर्ने हुन्छ हामीले कमान्डको रूपमा दियौ यो कसरी लेख्ने पनि बताएँ मैले यो म्याट्रिक्स भित्र पनि फ्र्याक्सन छ यो फ्र्याक्सन लेख्न सक्नुहुन्छ माथिको युज गरेर यसको लागि भी म्याट्रिक्स युज गर्ने त्यसको ब्यालेन्स गर्ने हो यो टेबलको ब्याक एंगल नै भयो यसको डेल्टा भयो सिम्बल र अर्को भनेको भेक्टर यो अन्डरलाइन है यो भनेको दुईटा यो भेक्टरको लागि दुईटा लेख्न सक्नुहुन्छ तपाईले ठीक छ ओभर राइट एरो गर्न पनि सक्नुहुन्छ अर ओभरसेट राइट एरो भनेको राइट एरोलाई ओभरसेट ए को माथि सेट गर्दिने भन्न नि मिल्यो ठीक छ यो बारको लागि के गर्ने यो बारको लागि चाहिँ शिफ्ट कर्ली त्यो सरी शिफ्ट र ब्याकस्ल्याश को कीवर्ड टाइप गर्नु भयो भने तपाईको यो आउँछ र AB cos थीटा मैले के गर्दा cos यो ब्याकस्ल्याश थीटा हो ल यतिसम्म क्लियर हुनेले यस लेख्नुस् ल त्यसपछि म तपाईहरुलाई अर्को नयाँ कुरा सिकाउँछु यतिसम्म के प्रब्लम छ छैन ल यस लेख्नुस् है त प्रब्लम छैन भने ल म तपाईहरुलाई यो आवश्यक पर्यो भने म यो फाइल प्रोवाइड गर्दिनु ल मलाई कसैले माग्नुस् है त यो सोर्स कोडको अब न्यू गर्नुस् है त यहाँनिर नयाँ फाइल खोल्नुस् बेसिक कोड लेख्नुस् डकुमेन्ट क्लास यो कुराहरु अब भन्नु पर्दैन मैले तपाईहरु युज टु गरिसक्नु भयो यसलाई कहाँ सेभ गर्नुस् भने भिन्दै फोल्डरमा सेभ गर्नुस् है यसलाई चाहिँ के गर्नुस् सेभ एज गर्छु म एसईएम लिरिक ट्रेनिङ म डे 4 भनेर सेभ गर्छु नयाँ काम गर्दै छौं हामी यो फिगर इन्सर्ट कसरी गर्ने भनेर डे 4 फोल्डर यो फोल्डर बनाउनु है त डे 4 भन्ने फोल्डरमा मैले यो भित्र गएर सेभ गर्छु र म नाम के गर्छु त इन्सर्टिङ फिगर भनेर सेभ गर्छु है त इन्सर्टिङ फिगर ओके मैले कहाँ सेभ गर्दै इन्सर्टिङ फिगरमा अब म तपाईहरुलाई थोरै प्रेजेन्टेसन गर्छु है त 5 मिनेट स्लाइड शेयर भइराछ होला
यो चाहिँ एकदमै इम्पोर्टेन्ट पार्टमा छ है त हामी अहिले यसलाई चाहिँ एकदमै बुझेर गर्नुपर्छ तपाईको फिगर अब तपाईको रिपोर्टमा चाहिँ कसरी फिगर इन्सर्ट गर्ने त्यो त मेजर टास्क हो नि हाम्रो रिपोर्टको सो त्यो एकदम इम्पोर्टेन्ट कुरा गर्दैछ है त सो फिगर एन्ड टेबल भन्ने छ टेबललाई आज हामी छोडिदिनुहोस् आज भ्याइन नहोला फिगरमै टाइम लाग्छ सो टेबल भ्याइयो भने केही छैन गरौँला केही फरक परेन है त फिगर एन्ड टेबल छ फिगर जानेपछि टेबल उस्तै उस्तै हुन्छ फिगरमा लेटेक क्यान नट म्यानेज पिक्चर्स डिरेक्टली है डिरेक्टली चाहिँ यसले चाहिँ म्यानेज गर्न सक्दैन त्यसको लागि हामी के युज गर्छौँ हामीले प्याकेज युज गर्छौँ है सो यु विल ह्याभ टु टेक केयर द्याट इमेजेस यु वान्ट टु इन्क्लुड आर इन द राइट फर्मेट टु बी इन्क्लुडेड सो त्यसको लागि चाहिँ हामीले ग्राफिक्स युज गर्नुपर्छ ग्राफिक्स प्याकेज भन्ने युज गर्नुपर्छ फिगर इन्सर्ट गर्नको लागि सो त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त युज प्याकेज ग्राफिक्स यो कमान्ड चाहिँ हामीले कुन पार्टमा लेख्छौँ त प्रिएम्बल पार्टमा your internet connection is unstable internet dash आज ओके सिन्ट्याक्स के छ युज प्याकेज ग्राफिक्स भन्ने छ यो सिन्ट्याक्स चाहिँ तपाईले टिप्नुस् र युज गर्छौं फिगर इन्सर्टको लागि है अर्को के छ इन्क्लुडिङ ग्राफिक्स त्यो प्याकेज जुन हामीले डिफाइन गरिसकेपछि अब हामीले ग्राफिक्स चाहिँ इन्क्लुड गर्नु पर्यो दैट मीन्स फिगर इन्सर्ट गर्नु पर्यो है सो त्यसको लागि चाहिँ हामीले के गर्छौं त इन्क्लुड ग्राफिक्स भन्ने कमान्ड युज गर्छौं फिगर इन्सर्ट गर्नको लागि चाहिँ इन्क्लुड ग्राफिक्स क्लियर छ नि बुझिन्छ नि ग्राफिक्स इन्क्लुड गर्ने सिम्पल हैन सो हामीले ब्याकस्ल्याश इन्क्लुड ग्राफिक्स र स्केल र इमेज नेम छ सो त्यो बिग ब्र्याकेट भित्र चाहिँ हामीले के गर्छौं त हामीले स्केल भन्ने कुरा चाहिँ डिफाइन गर्छौं है स्केल डिफाइन गरेपछि स्केल चाहिँ कतिको राख्ने त है त फिगरको स्केल त्यो डिफाइन गर्छौं त्यो कसरी गर्ने अहिले हामी कोडिङमा हेर्छौं भने अर्को भनेको चाहिँ इमेज नेम अर फिगर नेम ठीक छ यो चाहिँ के हो त कमान्ड हो यो कहाँ लेख्छौं हामी जुन प्लेसमा हामीले फिगर इन्सर्ट गर्नुपर्ने हो त्यो ठाउँमा चाहिँ हामीले यो कमान्ड लेखेर फिगर इन्सर्ट गर्छौं है सो अब पोजिसनिङ फिगर अब यसलाई पोजिसनिङ गर्नको लागि हैन जस्तो फिगर 1 फिगर 2 भनेर आउनु पर्यो नि त हामीले क्याप्सन लेख्नु पर्ने हुन्छ सो पोजिसनिङ फिगर गर्नको लागि चाहिँ हामीले फिगर भन्ने इन्भाइरोमेन्ट छ सो बिगिन फिगर र इन फिगर गरेर हामीले गर्न सक्छौं त्यो पनि हामी अहिले पछाडी हेर्छौं यसको सिन्ट्याक्स चाहिँ सिम्पली यो भयो है अर्को कुरा चाहिँ यो फिगर इन्सर्ट गर्दाखेरिको एउटा प्रब्लम के छ भने हामीले फिगर त इन्सर्ट गर्छौं हैन सपोज फर इक्जाम्पलको लागि मैले सेकेन्ड पेजको मिडतिर मैले फिगर इन्सर्ट गरेँ भने यदि मैले त्यसलाई कन्ट्रोल गरिन भने त्यो फिगर चाहिँ थर्ड पेजतिर आइदिन सक्छ अनकन्ट्रोल्ड म्यानरमा आइदिन्छ कहिलेकाहीँ हामीले त्यो एमएस वर्डमा काम गर्दाखेरि पनि फिगर कता कता आइदिन्छ नि अलिकति नमिलेर आइदिन सक्छ नि त्यस्तो धेरै प्रब्लम हुँदैन तर कहिलेकाहीँ बट यो लेटेकमा चाहिँ हामीले फिगर इन्सर्ट गरेपछि सेकेन्ड पेजमा मैले फिगर इन्सर्ट गरेको छु भने कहिलेकाहीँ थर्ड पेजमा आइदिन्छ त्यो भनेको अनकन्ट्रोल्ड म्यानरमा आइदिन्छ सो त्यसको लागि हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यो कन्ट्रोल गर्नको लागि चाहिँ हामीले के गर्छौं प्यारामिटर्सहरु सर्टेन प्यारामिटर त्यसको पोजिसनिङ चाहिँ कन्ट्रोल गर्छौं है त सो यहाँ कतिवटा छ हाम्रो 6 वटा छ यो प्यारामिटर्स युज गरे फिगरलाई रिक्वायर्ड लोकेसनमा प्लेसमेन्ट गर्नको लागि यो प्यारामिटर्सहरु युज गर्छौं अब यसको मिनिङ के हो बुझौं है त यसको मिनिङ चाहिँ स्मल क्लियर छ है के भनेको भने दिस इज फिगर नम्बर 1 भनेर मैले एउटा सेन्टेन्स लेखे अनि त्यो भन्छ त्यसको पेजमा नै इन्सर्ट गर्नुपर्ने छ भने बटम छ बटम पोजिसनमा भनेको पेजको लास्टमा इन्सर्ट गर्नु पर्यो भने बी युज गर्छौं अनि पी भनेको पुट अन अ स्पेशल पेज फर फ्लोर्स ओन्ली यो आवश्यक पर्दैन हामीलाई है त्यसपछि यो एक्सक्लेमेटरी सिम्बल छ है यसको लागि चाहिँ ओभरराइड इन्टरनल प्यारामिटर्स लेटेक युजेस फर डिटरमाइनिङ गुड फ्लोट पोजिसन है गुड फ्लोट पोजिसनको लागि चाहिँ हामीले यो सिम्बल युज गर्न सक्छौं त्यो चाहिँ सपोज यो एज मात्रै युज गरेर कोही बेलामा फिगर चाहिँ अनकन्ट्रोल्ड म्यानरमा आइदियो भने एज युज गरेर पनि अनकन्ट्रोल्ड म्यानरमा आइदियो भने
एज को पछाडि चाहिँ मैले के युज गर्न सक्छु, एज अनि यो एक्सक्लेमेटरी सिम्बल चाहिँ युज गर्न सक्छु है। यसको मिनिङ यो भयो। अर्को भनेको चाहिँ यो एक्सक्लेमेटरीलाई चाहिँ कम्बाइनमा युज गरिन्छ, त्यति बुझौँ है त। अर्को भनेको के छ, क्यापिटल एज छ। सो क्यापिटल एज को मिनिङ चाहिँ प्लेसेस द फ्लोट एट प्रिसाइजली द लोकेसन इन द लेटेक कोड, भनेको त्यो जुन कोडमा हामीले जुन पोजिसनमा हामीले फिगर इन्सर्ट गरेको छौँ एक्ज्याक्ट त्यही पोजिसनमा आउनु पर्यो चाहिँ। सो यसको लागि चाहिँ हामीले अर्कै एउटा प्याकेज डिफाइन गर्नुपर्ने पनि हुन्छ, युज प्याकेज फ्लोट भनेर डिफाइन गर्नुपर्ने हुन्छ। मैले यसमा लेखिन छु। यो एजको लागि चाहिँ तपाईँले टिप्नुहोस् है त कतै, अहिले हामी कोडिङमा त गर्छौँ नै, त्यो कोडिङमा युज गर्दा थाहा भइहाल्छ। तर यो एज युज गरेर प्यारामिटर्स एज युज गर्छौँ भने त्यतिखेर चाहिँ हामीले के युज गर्नुपर्छ त, युज प्याकेज फ्लोट भनेर युज गर्नुपर्छ। ल यो युज गर्नुपर्छ है त, यो एज युज गर्नको लागि चाहिँ हाइलाइट गरिदिन्छु। ओके ल, यति कुरासम्ममा यसमा बुझ्नुपर्ने कुरा केही छ? यो चाहिँ यो टेबल चाहिँ तपाईँले स्क्रिनसट गर्नु भए पनि हुन्छ, फोटो खिच्नु भए पनि हुन्छ नि त। ल टिप्नुहोस्, यो टेबल एकदमै इम्पोर्टेन्ट छ, यो राख्नुहोस् अहिलेको लागि। ल अब हामी कोडिङ स्टार्ट गरौँ है त। यति कोड लेख्नुहोस्। यति कोड लेख्दाखेरि चाहिँ अब हामी के गर्छौँ त, हामी फिगर चाहिँ इन्सर्ट गर्छौँ है त। मलाई थोरै कन्टेन्ट पनि लिएर आउँ न है। फिगर एन्ड टेबल भनेर राखौँ, टेबललाई पनि यसमै काम गरौँला। है सो म अब के गर्न जाँदैछु भने, अब यसको लागि तपाईँले के गर्नुपर्छ है त, फर्स्टमा गर्नुपर्ने कुरा चाहिँ मैले के गर्न खोज्दैछु, फिगर इन्सर्ट गर्न खोज्दैछु कुन लोकेसनमा, यो पोजिसनमा। यो टेक्स्ट पछाडि मैले यो सर्टेन उ लेखेँ नि, सेक्सन पनि लेखिदिनुहोस्, फिगर भनेर लेखिदिनुहोस् होइन। सो हेर्नुहोस् है त, म यो पोजिसनमा के गर्दैछु, फिगर इन्सर्ट गर्दैछु भने मेरो सिंगल लाइन कमान्ड के थियो त, ब्याकस्ल्यास इन्क्लुड ग्राफिक्स भन्ने थियो, स्केल थियो, ठिक छ। स्केल कति राखौँ अहिले, 1 राखिदिउँ सपोज, ओरिजिनल फिगरको ओरिजिनल स्केल नै राखिदिउँ, त्यो भनेको साइज हो। यसमा के थियो त, फिगर नेम और इमेज नेम भन्ने थियो। अब इमेज कहाँ छ त हैन। सो त्यसको लागि के चाहिन्छ भने हाम्रो अब जुन फोल्डर छ, कुन फोल्डर, यो .tx भन्ने यो इन्सर्टिङ फिगर .tx हामी जुनमा काम गरिरहेछौँ, यो फाइल जुन फोल्डरमा छ, जस्तो मेरो कुनमा छ हेर्नुहोस् त यहाँ माथि डेफो फोल्डर भित्र, मेरो डेस्कटपको एसीएम लेटेक ट्रेनिङको भित्र डेफो भन्ने फोल्डर भित्र इन्सर्टिङ फिगर .tx भन्ने फाइल छ। भनेपछि यो मैले जुन सोर्स कोड लेखिरहेको फाइल कहाँ छ त, डेफो फोल्डरमा छ। भनेपछि डेफो फोल्डर भित्र यो इन्सर्टिङ फिगर .tx फाइल सँगै के चाहिन्छ, हाम्रो इमेज चाहिन्छ। भनेपछि कहीँ एउटा फिगर लगेर यहाँ सेभ गर्नु। भनेपछि म एउटा सिम्पली यो यसकै एउटा स्क्रिनशट गरेर सेभ गर्छु है त। म अहिले क्लासमा छु दाजु, एकछिन 5 मिनेट पछि गर्दैछ तिमीलाई कल, क्लासमा छ अहिले, अनलाइन क्लास है त। ओके, भनेपछि के गर्ने त, मैले के भने त्यो डेफो भन्ने फोल्डरमा एउटा फिगर लगेर सेभ गर्नुहोस् है, र्यान्डम जे फिगर सेभ गर्दा नि भयो। मैले चाहिँ यसलाई नै स्क्रिनशट गरेर यो फिगर एउटा सेभ गर्छु है त। म तपाईँहरूले पनि त्यो फोल्डरमा एउटा इमेज लगेर राख्नुहोस् है। त्यसको नाम चाहिँ एबीसीडी भनेर केही दिनुहोस्, त्यो फिगरको नाम जे दिँदा पनि भयो। म यसलाई कहाँ सेभ गर्छु त, डेस्कटप भित्र एसीएम लेटेक ट्रेनिङ डेफो फोल्डर भित्र मेरो के छ, मैले जुन फिगर इन्सर्ट गर्नको लागि जुन कोड लेखिरहेको छु त्यो .tx सँगै यो फिगरलाई सेभ गर्छु। सपोज
ए भनेर सेभ गरेँ फिगरको नाम डट। अब यो चाहिँ एक्सटेन्सन चाहिँ तपाईँको पिएनजी सपोर्ट गर्छ, जेपिइजी सपोर्ट गर्छ, यो एक्सटेन्सन दिएर सेभ गर्नुहोस् है त। मैले अहिले पिएनजीमै सपोर्ट सरी सेभ गरेँ है। ठिक छ, त्यो फोल्डरमा एउटा फिगर सेभ गर्नुहोस् भनेपछि यहाँ के थियो त इमेज नेम थियो नि, तपाईले के युज गर्नुपर्छ त यहाँ इमेज नेम लेख्नुपर्छ। मेरो इमेज नेम चाहिँ मेरो फिगर नेम के छ ए भन्ने फिगरको नाम छ मेरो यो फोल्डर भित्र, त्यहाँ जुन अगाडिको फोल्डर भित्र। अब म के गराउँछु त्यसलाई रन गराउँछु है त। ल मलाई अब यो यसलाई कसरी डिबग गर्ने बताइदिनुस् ल। यो एरर आयो नि मेरो, अब यसको सोलुसन के हो भनिदिनुस् त मलाई। हेर्नुस् त undefined control sequence. Anybody please? Okay, Nikitale. Okay, thank you. Use package. Yes. है त के गर्ने ब्याकस्ल्यास use package graphics. ग्राफिक्स को हेर्नुस् है, यसको लास्टमा x हो यो ग्राफिक्स। त्यो यसले त्यो मिस्टेक भयो भने फेरि तपाईको हुँदैन। हेर्नुस् है त रन भयो तर फिगर चाहिँ आएन जस्तो छ है। फिगर आएन, फिगर आयो तर नेक्स्ट पेजमा आयो। हेर्नुस् है त मेरो स्केल कस्तो आयो हेर्नुस् त। स्केललाई म घटाइदिन्छु है त, यो ठुलो भएको भएर आदि आयो। म तपाईलाई फेरि बताउँछु, नाप्दिनुस् है त। हेर्नुस् त मेरो फिगर इन्सर्ट भयो है। ओके नो प्रब्लम है। म फेरि एकपटक भन्छु है त फिगर इन्सर्ट गर्ने चाहिँ। जतिजनाको आइसकेको छ फाइन, नआउनेलाई चाहिँ म फेरि बताउँछु। हेर्नुस् है फर्स्ट स्टेप के गर्ने, माथिको यो प्याकेज त तपाईलाई भइ नै हाल्यो। फिगर इन्सर्ट गर्नको लागि अघि निकिताले भनेको जस्तै युज प्याकेज ग्राफिक्स युज गर्नुपर्छ है। त्यसैगरी बिगिन डकुमेन्ट स्टार्ट भइहाल्यो, सेक्सन यो मतलब भएन। अब मलाई जहाँनिर फिगर इन्सर्ट गर्नुपर्ने छ त्यहाँनिर म के गर्ने, फिगर इन्सर्ट गर्ने कमान्ड लेख्छु। त्यो कमान्ड भनेको के हो, इन्क्लुड ग्राफिक्स स्केल र ए भनेको चाहिँ के हो भनेर बताउँछु है त। सो स्केल भनेको चाहिँ इमेजको साइज हो, ठिक छ। यो तपाईले अहिले सपोज 0.1 राख्नुस्, 2 राख्नुस्, र्यान्डम राख्नुस्। तपाईलाई यो फिगरको पेजमा चाहिँ कत्रो साइजको फिगर राख्ने भनेर तपाई आफूले युज गर्ने हो। र यो ए भनेको चाहिँ तपाईको फिगरको नाम हो कि यो, बुझ्नुभयो। अब त्यो फिगर कहाँ सेभ गर्नु भएको हुन्छ, त्यो फिगर कहाँ सेभ गर्नुहुन्छ भने नि तपाईको यो .ts जुनमा काम गरिरहनु भएको छ नि, यो .tx फाइल यो कुन फोल्डरमा सेभ गर्नु भएको छ हो, त्यही फोल्डरमा चाहिँ एउटा फिगर इन्सर्ट गर्नुस्, राख्नुस् ल र सेभ गर्नुस्। अनि के गर्नुस्, त्यो फिगरमा सट्टै नाम दिनुस्। अहिलेलाई मैले ए भनेर त्यो फिगरको नाम दिएँ र त्यो फिगरको नाम जे छ नि, अनि त्यो चाहिँ यो करी ब्रेसेस भित्र युज गर्ने। अब ट्राई गर्नुस् त, अघि नो हुनेले बुझेन भने फेरि म भन्छु है त, फेरि भएन भने फेरि भन्नुस्। सैसा एन्ड सागर ओके ट्राई दिस वान हुन सकेन है त। फिगर इन्सर्ट गर्ने प्रोसेस यही हो। अब भित्र एडिट कसरी गर्ने म बताउँछु। यति चाहिँ पहिला सबैको आउनुपर्छ। कसैको आएको छैन भने केही इरर आउन सक्छ फिगर इन्सर्ट गर्दा, प्लिज है त्यतिकै मिस्टेक गरेर चाहिँ नबस्नुस्, फेरि सोध्नुस्, म फेरि बताइदिन्छु। ल म अगाडि बढेँ है त। त्यसो भए शीतलको इरर आयो, शीतल अनम्युट गरेर भनौ त के इरर आयो। मार्जिन अनडिफाइन्ड भन्ने, मार्जिन अनडिफाइन्ड भन्ने इररमा त्यो भनेको हो। हजुर सर। मार्जिन नट डिफाइन भनेको त्यो स्केल डिफाइन गरेको छ कि छैन तिमीले। यो स्केलमा सर्टेन राख्देऊ न, 1 राख्देऊ, 0.1 0.2 जति राख्दा नि हुन्छ। यो स्केल भनेको चाहिँ यो फिगरको स्केल भनेको है। मैले यसलाई भ्यारी गरिदिएँ भने यसको फिगरको इमेजको स्केल के हुन्छ, भ्यारी हुन्छ। हेर त ए सानो भएन 0.1। शीतलको यही भएको हो। ए छैन सर, अनम्युट यहाँ म्युट भएर ए के भयो, प्रब्लम सल्भ भएन।
छैन भएर त्यही स्केल त राखेको छ तर आएन। हजुर भन त। स्केल त छ कि सर होइन तर आएन कि त्यही नै इधर भन्नु छ। त्यो फिगरको नाम र यहाँ युज गरेको नाम सेम छ कि छैन? त्यो फिगरको नाम र यहाँ चाहिँ सेम नेम हुनुपर्छ। त्यो फिगरलाई न्यू नेमिङ गरिदेऊ न, ओरिजिनल फिगरको नाम जे भए पनि त्यो केही नेमिङ गरिदेऊ ए भनेर। यसमा एक्सटेन्सन पनि लेख्न मिल्छ है, पिएनजी भनेर। जुन फिगरको एक्सटेन्सन जुन छ त्यही पनि लेख्न मिल्छ यसमा। तर त्यो डट पिएनजी नलेख्दा पनि फरक पर्दैन। नेम नि सेम नै छ खै सर। सेम इरर आयो। सेम इरर त प्याकेज एकपटकको मैले यतिलाई तिमीले फोटो खिच अनि ट्राई गर, प्रोसेस अघिकै प्रोसेस हो, ट्राई गर है त। भएन भने साथीहरूसँग पनि एकपल्ट सोध, अनि फेरि भएन भने भोलि मलाई फेरि सोध्न सक्छौ। अघिको प्रोसेस फलो गर र यति कुरा चाहिँ सम्झ, ठिक छ। अब म के बताउँछु भने अब यो कुरालाई एडिट गर्दै जान्छु है। मैले यो युज गर्न एक्सटेन्सन जुन पिएनजी छ, जेपीई छ, यो पनि युज गर्न सकिन्छ भनेर बताएँ। त्यस पछाडि हेर्नुहोस् है त, यता हेर्नुहोस् त, यो फिगर चाहिँ सेन्टरमा छैन। सपोज फिगर नर्मल्ली सिंगल फिगर इन्सर्ट गर्दै हुनुहुन्छ भने पेजमा कतै डबल फिगर पनि इन्सर्ट गर्नुहुन्छ साइड बाई साइड होइन, त्यो गरौँला फेरि। एउटा मात्र फिगर इन्सर्ट गर्दै हुनुहुन्छ भने त्यो लेफ्ट अलाइनमेन्ट राइट अलाइनमेन्ट गर्ने होइन, सेन्टरिङ गर्ने हो फिगरलाई पनि है। सो त्यसको लागि के गर्न सक्छौँ भने हामीले यहाँ बिगिन सेन्टर इन्ड बिगिन सेन्टर भित्र चाहिँ यो ग्राफिक्सलाई राखिदियो, इन्क्लुड ग्राफिक्स, अनि इन सेन्टर। तपाईँले इन्सर्ट गर्नुभएको फिगरको साइज घटाएर एनालाइसिस गर्न सजिलो हुन्छ है त। गरिदिनु भयो भने अघि गर्दाखेरि तपाईँको के हुन्छ भने त्यो चाहिँ सेन्टरमा हुँदैन है। सपोज म तपाईँले दुईटा डिफरेन्स नै छुट्याइदिन्छु यसमा। हेर्नुहोस् त्यो दुईटा फिगर, फर्स्टको फिगर के छ, यो टेक्स्ट सँगसँगै अलाइन भएर आएको छ। सो तपाईँको यो लेफ्ट अलाइनबाटै स्टार्ट भएको छ भने फिगर त यसरी त इन्सर्ट गर्दैनौँ नि हामी। एउटा फिगर एउटा पेजमा यसरी एउटा मात्रै फिगर इन्सर्ट गर्दैछौँ भने सेन्टर अलाइनमेन्टमा हामी के गर्छौँ त, फिगरलाई इन्सर्ट गर्छौँ, ठिक छ। त्यस पछाडि यो फिगरको स्केल भने चाहिँ तपाईँले मिलाउनुहोस्, आवश्यक परे अनुसार तपाईँले मिलाउन सक्नुहुन्छ है त। भनेपछि फिगरलाई सेन्टर अलाइनमेन्टमा गर्नको लागि के गर्नुपर्ने रहेछ त, बिगिन सेन्टर इन सेन्टर भन्ने चाहिँ हाम्रो डिफाइन गर्नुपर्ने रहेछ, इन्भाइरोमेन्ट, ठिक छ। यति क्लियर छ, केही पनि छैन है त यसमा गाह्रो। त्यस पछाडि हेर्नुहोस् त, ओके मैले अघि भनेको कुरा अब आउँदैछ है त। बिगिन फिगर र इन फिगर युज गर्नुहोस् है त। त्यस पछाडि मलाई के चाहिएको हो त, क्याप्सन युज गर्नु परेको हो नि। सो म कहाँ युज गर्छु त क्याप्सन, इन्क्लुड ग्राफिक्स कमान्ड भन्दा तल चाहिँ मलाई क्याप्सन एड गर्नु पर्यो। फिगरको क्याप्सन जहिले पनि फिगर भन्दा तल हुन्छ, टेबलको चाहिँ माथि हुन्छ, टेबल भन्दा माथि हेडिङमा है त। हेर्नुहोस् त फिगर नम्बरिङ भयो कि भएन। फिगर 1.1 भनेको च्याप्टर 1 को फिगर नम्बर 1 माथितिर लेबलिङ गरेको छैन, किनकि हामीले बिगिन फिगर इन फिगर गरेका छैनौँ। सो के हुँदैन, तपाईँको लेबलिङ हुँदैन। सो तपाईँले फिगर इन्सर्ट गर्दाखेरि अब यो कोड युज गर्ने, ठिक छ। रिपोर्टमा यो माथि चाहिँ मैले स्टेप वाइज जानको लागि तपाईँहरूलाई यो देखाएको, स्टेप वाइज जाँदाखेरि चाहिँ तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ भनेर। क्याप्सन पनि आयो होला है त, केही पनि प्रब्लम छैन। यो कोड हेर्नुहोस्, अब हेर्नुहोस् है त। कन्ट्रोल र अनकन्ट्रोल्डको कुरा गर्दै थिएँ नि मैले अघि। यो फिगर इन्सर्ट गरेको कहाँ हो हेर्नुहोस् त, यो फिगर भन्दा तल इन्सर्ट गरेको मैले फिगरलाई। भनेपछि यो फिगर कहाँ आउनु पर्थ्यो, यो भन्दा तल भनेको पेज नम्बर 1 मा अटेन भने पेज नम्बर 2 को त सेन्टरबाट आउनु पर्यो, यो बीचतिर यो स्टार्टिङबाट आउनु पर्ने नि, तर यो कहाँ आयो, सेन्टरमा आयो। यो आउनुको एउटा मेजर कारण भनेको चाहिँ हाम्रो यहाँ टेक्स्ट छैन, अहिले त हामीले यो फिगर मात्रै इन्सर्ट गरिरहेछौँ होइन। सो त्यसले गर्दा चाहिँ त्यो भएको मेजर कुरा चाहिँ हेर्नुहोस् है त। म चाहिँ टेक्स्ट अझै एड गरिदिन्छु है, यसलाई म पेज ब्रेक गरिदिन्छु।
हेर्नुहोस् अनकन्ट्रोल्ड म्यानर भनेको चाहिँ यो हो। मैले चाहिँ टेक्स्ट भन्दा पछाडि यो फिगर इन्सर्ट गरेको, तर के आइदियो त मेरो फिगर चाहिँ माथि आयो अनि टेक्स्ट चाहिँ तल आयो। यस्तो हुन हुन्छ त? यस्तो हुनु हुँदैन है। यो टेक्स्ट पछाडि मैले राखेको भने यो टेक्स्ट भन्दा पछाडि नै आउनु पर्यो नि त। सो त्यसको लागि के गर्ने त? प्यारामिटर्स युज गर्ने। भनेपछि प्यारामिटर के युज गर्ने त? सुरुको प्यारामिटर चाहिँ हामीले एज मात्र युज गरेर हेर्ने एकपटक है त। सो स्मल एज युज गरौँ। हेर्नुहोस् त स्मल एज युज गरे पछाडि के भयो? कन्ट्रोल्ड म्यानरमा आयो। मैले जहाँनिर फिगर इन्सर्ट गरेको हो त्यहीँनिर फिगर आयो कि आएन? मैले एकदम स्टेप वाइज गइरहेको छु, तपाईँहरूले बुझ्नुहुन्छ। फिगर इन्सर्ट गर्ने कुरा यही हो। यतिसम्म सबैको आयो जस्तो लाग्छ। एकपटक रन भइसकेपछि पछाडि त जस्ट एडिट मात्रै गर्ने हो। र म यो पछाडि अर्को एउटा स्केलिङको कुरा गर्छु है त। स्केलको अर्को पनि कसरी एडिट गर्ने भन्ने कुरा, अर्को मेथडमा स्केल गर्नु पर्यो भने त्यो स्केल गर्यो भने चाहिँ यसले के गर्छ त? यसको विड्थ र यो फिगरको हाइट छ नि, विड्थ र ब्रेथ चाहिँ यो चाहिँ के गर्छ? एलएनबी है, लेन्थ भन्दा पनि विड्थ भनौँ न। विड्थ र हाइट चाहिँ के गरिदिन्छ यसले? एउटै रेसियोमा चेन्ज गरिदिन्छ। 0.15 हो भने। तर हामीलाई कुनै कुनै केसमा चाहिँ अलिकति म्यानुअली एडिट गर्नु पर्यो लेन्थ र हाइटलाई भने कसरी गर्ने भन्ने कुरा गरौँ है त। सो त्यो चाहिँ कसरी गरौँ भने विड्थ इक्वल टु के गर्ने? सपोज मलाई 10 cm भनेर राखेँ मैले विड्थ इक्वल टु, अनि अर्कोमा के गर्छु? हाइट है त, फिगरको हाइट के गर्छु म? सपोज मलाई 5 cm चाहियो भने म्यानुअली कसरी गर्ने भन्ने कुरा भयो। मैले अर्कै फिगर इन्सर्ट गरेँ। हेर्नुहोस् त अघिको भन्दा अहिले जस्तो साइज आएछ। म यसलाई पनि 5 नै गरिदिन्छु नि त। हेर्नुहोस् त हाइट र विड्थलाई चाहिँ कसरी आफैले आफैले चाहिँ म्यानुअली कसरी एडिट गर्ने साइज भन्ने चाहिँ यसरी गर्न सकिन्छ है त। यो सेकेन्ड कोड युज गर्ने। त्यसको लागि चाहिँ स्केलको ठाउँमा के मात्रै चेन्ज गर्ने? विड्थ इक्वल टु डिफाइन गर्ने, हाइट इक्वल टु डिफाइन गरिदिने। अब तपाईँले यसमा एज पर योर रिक्वायरमेन्ट यु क्यान चेन्ज इट है त। नाउ अब अर्को कुरामा बताउँछु है त। स्केलमा म यही स्केल भन्ने कोडलाई कपी गर्छु हैन, यसमा कपी पेस्ट पनि गर्छु। देन स्केलमा अर्को पनि राख्न मिल्छ प्यारामिटर्स चाहिँ। स्केल यति भयो र मलाई सपोज कुनै कुनै इमेजहरूलाई रोटेट गराउनु पर्यो भने कसरी गराउने त? त्यो कुरा सिकाउँछु म। रोटेट गराउने भनेको के हो? एङ्गल हो नि त हैन। यो सपोज यो 0 एङ्गल भयो, रेफरेन्स चाहिँ होरिजन्टल लाइन हो भने यो फिगरको कुन इन्क्लाइन छ त? छैन। 0 एङ्गलमा छ भने सपोज मैले एङ्गल डिफाइन गरेँ 45 डिग्री, ठिक छ। यो गरे भने के हुन्छ हेर्नुहोस् है त, फिगर रोटेट भयो। यो सेन्टरमा जानुको कारण चाहिँ यहाँ कन्टेन्ट नभएर हो। सो टेक्स्ट म सर्टेन टेक्स्ट युज गर्छु। पेज ब्रेक गरिदिनुहोस्। हेर्नुहोस् है त फिगरलाई रोटेट गराउन यसरी मिल्छ। अब 45 मा गर्नु पर्यो, 45 मा अब 90 मा गराउनु भयो भने के हुन्छ? यो हेर्नुहोस् त फिगर ल्यान्डस्केप जस्तो भयो नि। रोटेट यसरी पनि गराउनु, फिगरलाई रोटेट गराउनको लागि एङ्गल भनेर पनि डिफाइन गर्नु मिल्छ भनेर मैले देखाइदिएको भयो है त। यो चाहिँ ल फिगरमा यो कुरा भयो, मेजर कुरा भनेको हैन। फिगर इन्सर्ट गर्न पनि जानियो हैन त। फिगर इन्सर्ट गर्न पनि तपाईहरुले जान्नु भयो हैन। अब यसमा के गरौँ भने अर्को एउटा कुरा गरौँ है त।
यसमा चाहिँ हाम्रो फिगरलाई र्याप पनि गर्न मिल्छ। भन्नको मतलब कस्तो भने टेक्स्टको कुनै कुनै उसमा चाहिँ तपाईले चाहिँ के गर्नु पर्यो भने फिगरलाई राइट साइडमा राख्न पर्यो। यो क्याप्सनको कुरा गरेँ मैले, क्याप्सनको नि गरेँ है त। क्याप्सनको कुरा गरेँ भने अर्को एउटा कुरा म यहाँ एड गर्ने ट्राई गर्छु है त। यो चाहिँ कहाँनिर गरौँ भने हाम्रो यो क्याप्सन गऱ्यौँ होइन, लेबल गरौँ फिगर सच द्याट एबिसी भनेर गरौँ न। गऱ्यो भने फ्रम फिगर अनि के गर्छु त म ब्याकस्ल्यास रेफरेन्स फिगर एबिसी यो गऱ्यो भने के हुन्छ हेर्नुहोस् त। एउटा नयाँ कुरा सिकाउँछ है त। ओके ल हेर्नुहोस् त, यसलाई चाहिँ क्रस रेफरेन्सिङ भन्छ। हेर्नुहोस् है, तपाईले फिगर यतिसम्ममा फिगर इन्सर्ट गर्नुभयो। अब तपाईलाई अघि के थियो, यति थिएन अघि, यो थिएन है त, यति थिएन अघि। मैले अहिले एड गरेको के हो भने क्याप्सन भन्दा तल एउटा यो कमान्ड एड गरेँ, लेबल अनि फिगर डट एबिसी। यो नाम जे दिए पनि हुन्छ, तर यो अगाडि चाहिँ सेम हुनुपर्छ। ब्याकस्ल्यास लेबल सेम भयो र फिगर सच द्याट अनि एबिसी भने चाहिँ के भयो त, फिगरको नेम भयो। ठिक छ, यति गर्नुभयो। अनि तल के गर्नु त, यसलाई क्रस रेफरेन्सिङ भन्छ। यो चाहिँ कस्तो भने कुनै फिगरलाई डिस्क्राइब गर्नु पर्यो भने स्ट्यान्डर्ड फर्ममा यो टाइप नगरिकन, जस्तो हामीले के गर्न सक्छौँ भने फ्रम फिगर 1.4 गरेर गर्न सक्छौँ। हेर्नुहोस् त, यसरी हामीले टाइप गर्दाखेरि चाहिँ के हुनसक्छ भने कहिलेकाहीँ तपाईँको यो पिडिएफमा कतिवटा, तपाईँको डकुमेन्टमा कतिवटा फिगर भयो भनेर तपाईँले काउन्ट नै गर्नुभएको छैन भने तपाईँलाई फिगर नम्बर 1.4 भनेर थाहा हुन्छ त। मैले चाहिँ अहिले पिडिएफमा हेरेर पो यो फिगर नम्बर कति हो भनेर थाहा पाएँ त। सो त्यो तपाईँलाई फिगर नम्बरिङ कति हो, मेरो कति, यो चाहिँ मेरो कुन फिगर हो, यो फिगर नम्बर कति हो भनेर थाहा पाउनको लागि अप्ठ्यारो भयो भने क्रस रेफरेन्सिङ युज गर्ने केही पनि गर्नु पर्दैन। जस्ट क्याप्सन भन्दा तल यो युज गर्नुहोस्, यो ब्याकस्ल्यास लेबल हैन। अनि फिगर भन्ने चाहिँ यो सिन्ट्याक्स नै हो। यति चाहिँ यो नाम चाहिँ जे राख्दा पनि हुन्छ। एबिसीको ठाउँमा तपाईँले मैले यो लेखेँ। अनि तल के गर्ने, फ्रम फिगर अनि यहाँनिर रेफरेन्स भनेर यी आफै आउँछ। हेर्नुहोस् है, ओके, यसलाई क्रस रेफरेन्सिङ भन्छ। फ्रम फिगर 1 वाट आयो है। सो एकपटक फेरि कम्पाइल गर्नुहोस्, दुईपटक गर्नुहोस् अनि फेरि आउँछ। फ्रम फिगर 1.4 भनेर अब यहाँ डिस्क्राइब गर्नुहोस् फिगरको बारेमा लेख्न मन लाग्यो भने। ओके, क्रस रेफरेन्सिङ पनि हाम्रो कम्प्लिट भयो, लेबलिङ पनि यसरी कम्प्लिट भयो। ओके, अस्ति मैले एउटा कुरा सिकाएको थिएँ नि तपाईँहरूलाई। के कुरा भन्दा लिस्ट अफ फिगर कमान्ड युज गरेको थिएँ नि, याद छ? अब आज हेर्नुहोस् न, हामीले आज फिगर इन्सर्ट गरिसकेका छौँ भने लिस्ट अफ फिगरको उता बन्नु पर्यो नि, एउटा पेज त आउनु पर्यो नि स्टार्टिङमा। ल हेर्नुहोस्, लिस्ट अफ फिगर भनेर आयो होइन। तर के भयो तपाईँको अहिले लिस्ट अफ फिगरसम्म आयो, फिगरलाई फेरि आएन भनेपछि फेरि एकपल्ट कम्पाइल गर्ने। ओके, हेर्नुहोस् त ल, अटोमेटिकली जेनेरेट गरिदिएन त। 1.1 स्क्रिनसट, यो फिगर नेम चाहिँ सेम छ, केही प्रब्लम भएन। 3334 पेज नम्बरिङ 1 आछ, 1 रोमन हुन्छ। सो अब तपाईँहरूलाई मैले अस्ति सिकाइसकेको छु पेज नम्बरिङ। लिस्ट अफ फिगर यसरी आयो, लिस्ट अफ फिगर जेनेरेट गर्नुहोस् अटोमेटिकल्ली। ओके है, बिगिन डकुमेन्ट भन्दा पछाडि फर्स्ट कमान्ड चाहिँ के गर्ने त, लिस्ट अफ फिगर्स भनेर लेखिदिनुहोस्। पेज ब्रेक गरिदिन्छु है त। अर्को भनेको एउटा कुरा लेख्नुहोस् है त, फिगर स्पेलिङ मिस्टेक हो भने फेरि इरर आइदिन्छ नि। सो अलिकति केयरफुल चाहिँ हुनुपर्छ है। यो चाहिँ 0. सपोज मैले 25 राखेँ, टेक्स्ट विड्थ भन्ने भयो, इक्वल टु 0.25 ब्याकस्ल्यास टेक्स्ट विड्थ। ओके, टेक्स्ट विड्थ है त।
WITT ओके यो अगाडि विड्थ मात्रै है विड्थलाई डिफाइन गरेको हो सो यो टेक्स्ट विड्थ होइन अगाडि चाहिँ ल विड्थ इक्वल टु यति भयो भने अब म के गर्छु त यहाँ चाहिँ फिगरको नाम के छ मेरो ए भन्ने फिगरको नाम छ है तपाईले नि यो गर्नुस् अर्को भनेको हाम्रो के हो त अब इन फिगर गर्नु पर्यो के एरर आयो भने आर नै ठीक छ 0.25 टेक्स्ट विड्थ यो ठिकै छ फिगर र्याप फिगर गर्नु पर्यो नि त के एरर छ त्यस्तो तपाईले टाइप गर्नुस् है त यो एरर त हाम्रो प्रब्लम सल्भ त भइ नै हाल्छ यो ठिकै छ बिगिन सेन्टर पनि ठिकै छ यो इन्भाइरोमेन्ट र्याप फिगर अनडिफाइन्ड ओके ल ठीक छ एरर पर्ने है त अनडिफाइन्ड भन्ने बित्तिकै चाहिँ हामीले के भनेर बुझ्नुपर्छ युज प्याकेज भनेर बुझ्नुपर्छ ल र्याप फिगर गर्नको लागि चाहिँ तपाईले अर्को एउटा के युज गर्नुपर्छ भने युज प्याकेज नेक्स्ट युज प्याकेज के हो त युज प्याकेज WRAP FEGUR ओके अब पनि एरर ओके ल गर्नुस् है त यसलाई हतार नगर्नुस् मैले यो एउटा एक्स्ट्रा कुरा पनि देखाइदिइहालौँ भनेर हो तपाईहरुले पनि सर्टेन टेक्स्टहरु युज गर्नुस् है त सपोज मेरो फिगर यो टेक्स्ट चाहिँ यसरी छ ओके मैले खोजेको कुरा चाहिँ यो हो हेर्नुस् है त हेर्नुस् त मैले के गरे यहाँनिर हेर्नुस् है त यति कमान्डलाई हेर्नुस् त मैले सिलेक्ट गरेको बिगिन फिगरको ठाउँमा मैले WRAP र्याप फिगर भनेर डिफाइन गरे त्यो भनेको चाहिँ के हो भने यो कन्टेन्टले यो डकुमेन्टको जुन हाम्रो कन्टेन्ट छ नि टेक्स्ट त्यो टेक्स्टले चाहिँ फिगरलाई र्याप गरेको भनेको हो कि यो चाहिँ राइट साइडमा युज गरेको भनेको हेर्नुस् है त यति कुरा म बुझाइदिन्छु है म यतिको तपाईहरुलाई यता च्याटमा पनि पठाइदिन्छु यो अलिकति स्पेलिङ मिस्टेक हुन सक्छ ओके हेर्नुस् त मैले त्यो पठाइदिएको छु कोड र्याप फिगर भन्ने चाहिँ के हो भने यदि कुनै फिगरलाई चाहिँ टेक्स्टको राइट साइडमा लेख्नु फिगरलाई इन्सर्ट गर्नु पर्यो भने र्याप फिगर भनेर डिफाइन गर्ने यो आर भन्ने छ नि यो आर भनेको चाहिँ टेक्स्टको राइट साइडमा चाहिँ फिगर भनेको हो सो हेर्नुस् त टेक्स्ट लेफ्ट साइडमा छ भने फिगर राइट साइडमा छ 0.25 टेक्स्ट विड्थ भनेको के हो भने यो कुरा बुझ्नुस् है त यो चाहिँ भित्रको कुरा हो यो भित्र जुन टेक लाइफ इन्जिनको कुरा छ नि हामीले जब यो इन्क्लुड ग्राफिक्स भनेर डिफाइन गरे पछाडी लेटेकले एउटा बक्स बनाउँछ कि हैन अनि त्यो बक्स चाहिँ के हुन्छ इन्भिजिबल हुन्छ भिजिबल हुँदैन हैन अनि त्यहाँ के हुन्छ त्यो बक्स बनाएको हुन्छ भनेर सर्टेन एरिया कभर गरेको हुन्छ त्यो हामीले डिफाइन गरेको अनि त्यो डिफाइन गरेको एरियामा चाहिँ के हुन्छ फिगर इन्सर्ट हुन्छ सो यो भनेको चाहिँ त्यो हो यो भनेको चाहिँ जस्तो यताडी फिगर छ नि यो फिगरको एरिया चाहिँ यति हो है 0.25 टेक्स्ट विड्थ हो है भनेको चाहिँ के हो भने टेक्स्ट विड्थ भनेको कति हो त यो लाइनको विड्थ हो नि यसको 25% चाहिँ फिगरको लागि भनेर डिफाइन गरेको बुझ्नुस् है हेर्नुस् त बिगिन फिगर र्याप फिगर भनेको फिगर कन्टेन्टको राइट साइडमा अर लेफ्ट साइडमा युज गर्न पर्यो भने र्याप फिगर भनेर डिफाइन गर्नुपर्छ इन्भाइरोमेन्ट आर भनेको फिगरलाई कन्टेन्टको राइटमा राख्ने कि लेफ्टमा राख्ने भन्ने कुरा हो अहिले मैले राइटमा राख्न खोज्दै छु सो मैले यहाँनिर यो आर भनेर डिफाइन गरे अहिले लेफ्ट पनि युज गरेर हामी हेरौँला त्यसपछि 0.25 भनेको चाहिँ 0.25 अफ टेक्स्ट विड्थ भनेको चाहिँ के हो भने टेक्स्ट विड्थ भनेको यो लाइनको टेक्स्ट हो यो टेक्स्टको विड्थ हो यसको 25% चाहिँ फिगरको लागि भनेको क्लियर है बिगिन सेन्टर त अघि मैले बताइसके त्यसपछि इन्क्लुड ग्राफिक्स विड्थ इक्वल कति दियो फिगरको विड्थ इक्वल टु 0.25 अफ टेक्स्ट विड्थ भनेको यो माथि जति डिफाइन गरेको छु त्यो होल एरिया चाहिँ कभर गर्ने गरी फिगर इन्सर्ट गर्ने भनेको यो चाहिँ
यसले चाहिँ फिगरको विड्थलाई डिफाइन गरेको भनेपछि त्यही भएर हेर्नुहोस् त यो होल 25% अफ यति डिमेन्सन नै के गरेको छ, यति एरिया नै के गरेको छ, फिगरले कभर गरेको छ के। अब यसलाई भिजुअलाइज गर्नलाई म कसरी गराइदिन्छु भने सपोज माथि मैले एरिया चाहिँ 50% चाहिँ डिफाइन गरेँ ल, हेर्नुहोस् है त। अब के हुन्छ हेर्नुहोस् त, 50% के भयो त, फिगरको लागि भनेर 50% डिफाइन गरिदिएँ, आधी मात्रै आयो नि टेक्स्ट, अनि आधी भनेको फिगरको लागि युज गरेँ। तर फिगर चाहिँ मेरो के छ त 0.25% छ नि त, फिगरको साइज त सानो छ नि त, भनेपछि यो होल एरियामा कभर गर्दैन। यदि मैले यसलाई पनि 5 गरिदिएँ भने के हुन्छ, त्यसमा कभर हुन्छ, होल एरियामा कभर हुन्छ। हेर्नुहोस् त, त्यही भएर साइज मिलाउनु पर्छ। अब अलिकति अनकन्ट्रोल फर्ममा आयो नि, किनभने साइज ठुलो भयो, सो तपाईँले 0.25 राखिदिनुहोस्। ल अब यहाँ पनि क्याप्सन राख्न मिल्छ, यो फिगरको मुनि इन्क्लुड ग्राफिक्स भित्र के गर्नु, क्याप्सन राख्नुहोस् है त। ल यो ऱ्याप फिगरको बुझ्नु भयो कि भएन भन्नुहोस् त ल, क्लियर हुनुहुन्छ कि छैन, बुझ्नु भयो कि भएन मैले अहिले डिस्क्राइब गरेको कोड। अनि यो ऱ्याप फिगरको लागि के गर्नुपर्छ, माथिको प्याकेज युज गर्नुपर्छ, युज प्याकेज ऱ्याप FIG मात्र युज गर्नुपर्छ। ओके ल, सिम्पल वेमा म डिस्क्राइब गर्छु है त। मैले केही गरेको छैन, सिम्पली के गरेको छु भने माथि माथि के गरेको थिएँ मैले, टेक्स्ट मुनि फिगर गरेको थिएँ। अब मलाई चाहिँ के गर्नु पर्यो, फिगर चाहिँ राइट अर लेफ्टमा इन्सर्ट गर्नु पर्यो भने म के गर्छु, ऱ्याप फिगर भनेको फिगर चाहिँ के भयो, टेक्स्ट भित्र भएको जस्तो भयो कि, यो चाहिँ ऱ्याप गरेको जस्तो भयो है। सो ऱ्याप फिगर भनेर युज गरेँ। आर भनेको टेक्स्टको राइट साइडको लागि मैले आर युज गर्छु र 0.25 टेक्स्ट विड्थ भनेको चाहिँ हेर्नुहोस् त 50% चाहिँ टेक्स्ट छ, 50% एरिया चाहिँ फिगरको लागि भनेर डिफाइन गरिदिएको हो, द्याट्स इट है, केही पनि छैन गाह्रो कुरा। अर्को भनेको के हो, बिगिन सेन्टर गरे इन सेन्टर भइहाल्यो। इन्क्लुड ग्राफिक्स, यो फिगरको विड्थ कति हो, 25% अफ टेक्स्ट विड्थ भनेको हो कि यसले, बुझ्नुभयो। यो टेक्स्टको कति त, यो होल टेक्स्टको विड्थ जति छ नि त्यसको 25% चाहिँ फिगर है, भने फिगरको साइज डिफाइन गरेको हो, नथिङ एल्स। यसमा कन्फ्युजन हुनुपर्ने कुरा छैन। अर्को भनेको चाहिँ यो फिगर्स, यो फिगरको इमेज नेम भइहाल्यो। अर्को भनेको बिगिन ऱ्याप फिगर गरेपछि इन ऱ्याप फिगरै गर्नु पर्यो। यसको लागि चाहिँ युज प्याकेज ऱ्याप फिगर युज गर्नु पर्यो। क्लियर अर नट? अब भन्नुहोस् ल, तपाईहरुको पनि यो आउनु पर्यो, आउने जतिले यस लेख्नु। अनि यो फिगरको तलमाथि नै टेक्स्टहरु, सर्टेन टेक्स्टहरु राख्नुस् अनि थाहा हुन्छ। यदि मेरो विड्थ र हाइट हाम्रो टेक्स्टको के रे फिगरको बराबर छ भन्ने काम गर्छ हैन, ला एकपट्टि लाम्चो एकपट्टि छोटो भयो भने त काम गर्छ गर्छ। मेरो घर मैले दुईटामा ट्राई गरे, एउटा स्क्वायर खालको मात्र काम गर्छ अनि एकपट्टि लाम्चो एकपट्टि छोटो जस्तो हाम्रो ग्राफ देखाउनु पर्ने हुन्छ नि कुनै कुनै केसमा त। अब तपाईको म्याटल्याबबाट आएको डेटाहरु देखाउँदाखेरि हो त्यस्तो गर्दा चाहिँ देखाउँदैन, के रे त्यो फिगरमै टेक्स्ट आइदिन्छ क्या। तपाईँले जस्तो बक्स भन्नुभयो नि, त्यो बक्स चाहिँ छुट्याउँछ तर त्यो बक्स भन्दा बाहिर पर्छ, त्यो आफैले मिलाउनु पर्ने हो। यसको लागि अर्को के कमान्डहरु छ, त्यो आफैले मिलाउने हो, त्यो चाहिँ यो म्यानुअली मिलाउन पर्यो। त्यसको लागि चाहिँ यो 50% एरिया भने चाहिँ हामीले डिफाइन गर्यौं, अनि त्यो भित्रको फिगरको लागि चाहिँ अब तपाईले म्यानुअली कन्ट्रोल गर्नु पर्यो। यदि यो रेक्ट्याङ्गलमा छ भने त मैले यो मेरो चाहिँ अटोमेटिकली यो मिल्यो हैन, म्याच भयो। यदि म्याच भएन भने चाहिँ तपाईले त्यसरी म्यानुअली मिलाउन पर्यो, त्यो माथि हाइट विड्थ गरेर। र तपाईले रिपोर्ट बनाउँदाखेरि चाहिँ हाम्रो प्रोजेक्टको रिपोर्टहरु बनाउँदा फिगर कहिले पनि यसरी इन्सर्ट नगर्नुस् है, यो चाहिँ बुकहरुमा हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईले प्रोजेक्टको रिपोर्ट, फाइनल इयर प्रोजेक्टको रिपोर्ट बनाउँदाखेरि फिगरहरु कहिले पनि टेक्स्टको बीचमा इन्सर्ट नगर्नुस् है। त्यो चाहिँ फिगर कि बटममा हुन्छ कि टपमा हुन्छ। अनि लेबलिङ गर्दैपछि त फिगर, अघि मैले यहाँ क्रस रेफरेन्सिङ सिकाएँ नि, हेर्नुस् त यो क्रस रेफरेन्सिङ सिकाएँ नि। सो फिगर फ्रम फिगर 1 भनेर फिगरको डिस्क्राइब गर्नु पर्यो भने हामीले त्यो गर्छौं। सो फिगर रिपोर्टमा फिगर बनाउँदा राख्दाखेरि जहिले पनि कि टपमा गर्नुस् कि बटममा इन्सर्ट गर्नुस् है त। यो बीचमा यसरी इन्सर्ट नगर्नुस्। यो चाहिँ मैले अहिले तपाईहरुलाई देखाएको हो, तर स्ट्यान्डर्ड रिपोर्टमा के भन्ने कुरो त मैले बताउनै छ तपाईहरुलाई है। अनि यसरी इन्सर्ट नगर्नुस् रिपोर्ट बनाउँदाखेरि, दिस इज नट अ स्ट्यान्डर्ड है। यो चाहिँ त्यति राम्रो स्ट्यान्डर्ड होइन हाम्रो रिपोर्ट थेसिसको लागि चाहिँ। थेसिसमा त हामी जस्ट सिम्पली माथि टेक्स्ट लेख्छौं, तल टेक्स्ट लेख्छौं, फिगरलाई क्लियर वेमा बीचमा सेन्टरमा, सेन्टर अलाइनमेन्टमा देखाउँछौं। यो माथि जसरी यो फिगरहरु जसरी देखाउँछौं, र यो फिगर चाहिँ कि बटममा होस् कि टपमा होस्, यो बीचमा यसरी फिगर बीचमा चाहिँ इन्सर्ट नगर्नुस् है। त्यो टप र बटममा युज गर्न पर्यो भने कसरी गर्ने, यो एज को ठाउँमा टी युज गर्ने, टी अर बी युज गर्ने। अनि अर्को कुरा छ नि, मैले त्यो क्यापिटल एज को कुरा गरिन है त।
त्यो क्यापिटल एज को कुरा गरिदिन्छु म एकपटक है त हेर्नुस् त यो सम्म त सबैको आएको हो नि र्याप फिगरको त र्याप फिगरको कसैले नि कमेन्ट गर्नु भएन नि मैले कोड नि पठाइदिएको छु तपाईहरुलाई हेर्नुस् त त्यो र्याप फिगरको चाहिँ तलमाथि टेक्स्ट भयो भने मात्रै यसरी आउँछ है हेर्नुस् त मेरो तलमाथि टेक्स्ट छ नि है त ल ठिकै छ त्यो ट्राई गर्नुस् मैले कोड पनि पठाइदिएको छु अब अर्को के हुन्छ भने स्मल एज को युज गर्यो क्यापिटल एज को हामीले युज गरेको छैनौं है सो मैले सपोज यो ठाउँमा चाहिँ क्यापिटल एज युज गरे भने स्मल एज ले काम गरेन भने क्यापिटल एज युज गर्ने है यो युज गरे भने के हुन्छ रन हुँदैन है सो त्यही भएर हामीले के गर्नुपर्छ त अननोन फ्लोट अप्सन एज भनेको छ त्यही भएर यसको लागि क्यापिटल एज युज गर्दाखेरि मैले अघि के भनेको थिएँ त एउटा प्याकेज युज गर्नुपर्छ हामीले ब्याकस्ल्यास युज प्याकेज फ्लोट भन्ने अनि मात्र यो रन हुन्छ है अब रन भयो है अब क्लियर हुनुहुन्छ जस्तो लाग्यो क्यापिटल एज को पनि क्लियर हुनुहुन्छ है त यो मैले यहाँनिर युज गरेको छु जुनसुकै कोडमा एज स्मल एज युज गरेको ठाउँमा क्यापिटल एज युज गर्नुस् रन गराउनुस् रन हुँदैन किन रन नभएको भने तपाईले माथि युज प्याकेज फ्लोट भन्ने युज डिफाइन गर्नुपर्छ है सो फिगरमा काम गर्दाखेरि तपाईहरुले जहिले पनि यो 4 वटा यो 5 वटा कमान्ड चाहिँ कम्पल्सरी हुनै पर्छ यो 3 वटा भनौं न यो 3 वटा चाहिँ है त यो 3 वटा यो चाहिँ तपाईले प्रिएम्बल पार्टमा चाहिँ इन्सर्ट गर्ने ओके ओके ल फिगर पनि यही नै हो अब फर्दर तपाईहरुलाई गर्नु पर्यो भने तपाईहरुले क्याप्सन पनि राख्ने सिकाइहाले लेबलिङ पनि सिकाइहाले क्रस रेफरेन्सिङ पनि सिकाए एउटा एक्स्ट्रा यो कसरी र्याप फिगर कसरी गर्ने पनि सिकाए देन स्केल कसरी यु गर्ने पनि सिकाए त्यसपछि लिस्ट अफ फिगर कसरी निकाल्ने पनि सिकाए ओके फिगरको यति नै हो हस् ल आजको लागि हामी यति नै गरौँ फिगरको कम्प्लिट भयो भोलि हामी टेबलको गर्छौं